आज डाक्टर अशोक थापा र महेश पौडेल समालोचक कवि कथाकार महेश पौडेल जो अनुवादक उहाँका धेरै विशेषताहरू छन् बाल साहित्यमा धेरै कसित अनुहार कथा संग्रह बजारमा छ त्रिवेणी विश्वविद्यालयको नेपाली विभागमा प्राध्यापन गरिरहनु भएको डाक्टर अशोक थापा नेपाली नाटकमा उहाँको गहिरो अध्ययन छ त्यसमाथि सँगसँगै समालोचनामा गहिरो दखल राख्नुहुन्छ र रा संयोगले एकजना त्रिभुवन विश्वविद्यालयको नेपाली विभागको हुनुहुन्छ एकजना अंग्रेजी विभागको हुनुहुन्छ दुवैजनालाई हार्दिक स्वागत छ र श्रोताहरूलाई पनि नमस्कार अशोक सर अघि हामी अनौपचारिक कुरा गर्दै गर्दैथ्यौँ धेरै पछि रमाइलो हुन्छ सात कक्षामा पढ्दै थिएँ शैक्षिक भ्रमण आउँदाखेरि मलाई चाहिँ यो सिंहदरबार छिर्दाखेरि ओहो राजधानी भनेको त यस्तो पो हुँदो रहेछ टेलिभिजनको त्यो अग्लो टावर त्यतापट्टि रेडियो नेपाल यता आउँदाखेरि त मेरो अझै पनि त्यति बेलाको बिम्ब त्यति बेला अब स्थानीय एफएमहरू खुलिसकेका थिएनन् यो साँच्चै त्यो घरमा सुनिने रेडियो त यसरी पो यहाँ चाहिँ यहाँबाट पुग्दा रहेछन् मान्छेहरूले भनेर मलाई अहिले पनि त्यो बिम्ब चाहिँ मेरो दिमागमा ताजै छ आज यहाँ प्रवेश गर्न पाएँ धन्यवाद आइ फेरि म सर अपरिचित अनुहार तपाईँ त एकदमै परिचित अनुहार नेपाली साहित्यमा समालोचनामा अनुवादमा बाल साहित्यमा आख्यानमा कवितामा तपाई परिचित अनुहार हो यो अपरिचित अनुहार चाहिँ के हो मैले आफ्नै चाहिँ आत्मकथा लेखेको भए त परिचित मान्छे होस् नि भन्न पाइन्थ्यो यो आत्मकथा होइन अथवा जीवनी होइन मैले यसमा चाहिँ मेरा चरित्रहरूको बारेमा कुरा गरेको र यी अधिकांश कथाहरूका चरित्रहरू मलाई अपरिचित लाग्छन् जस्तो भनौँ न एउटा ठुलो क्रान्ति अथवा परिवर्तन भयो त्यसले छोडेका बालबालिकाहरू एउटा चाहिँ एउटा समुदाय निर्वाचनमा पर्यो त्यहाँ सबै वयस्करका कथा लेखिए उनीहरू परिचित भए त्यो बालबालिका पनि त छन् दुधे बालबालिकाहरू छोडिएका पात्रहरू तिनीहरू अपरिचित जस्ता सन्तान गुमाएका बा आमाहरू गाउँमा छन् ती अपरिचित त्यसको खबर कसैले लिँदैन अखबारले लेख्दैन रेडियोहरूमा बजाउँदैनन् भने एउटा चाहिँ युद्धमा परेर अथवा गोलीको छर्रा लागेर विकृत अनुहार पारेको एउटा मान्छे जसलाई चाहिँ एउटा डरलाग्दो मान्छे भनेर उसलाई साइड लाइन गरिएको हुन्छ ऊ भित्र संवेदना त होला नि ऊ भित्र पनि त माया ममता त होला नि त्यो भित्र संवेदना अथवा माया ममता बोकिरहेको मान्छे मेरो लागि त अपरिचित अनुहार होइन एउटा सहचालक यो समाजको परिवर्तनको प्रवाहमा त्यो सहचालकको पनि त भूमिका होला त्यो सहचालक भित्र पनि त मान्छे होला ऊभित्र मान्छेका उह फुह उच्छास प्रेम सद्भाव मानवता सबै त होलान् तर खोइ त एउटा चाहिँ सहचालकलाई नायकत्व प्रदान गरेर उसलाई केन्द्रीयता एउटा केन्द्रीय पात्रता प्रदान गरेर लेखिएको साहित्य त त्यति धेरै त देखिएन त अहिलेसम्म त अपरिचित छ भने यी नै यस्तै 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 पात्रहरूको एउटा सम्मेलन यो किताबमा भएको हुनाले मैले यसको नामै अपरिचित अनुहार राख्नु ठिक हुन्छ भन्ने ठाने राखे पनि र यहाँहरूको अदालतमा छु अदालतमा म समालोचकलाई न्यायाधीश बनाऊ त होइन आज चाहिँ म के चाहिँ भन्छु भने म Uh, म जब सिर्जनामा प्रवेश गर्छु अथवा सर्जकको रूपमा उभिन्छु म भित्रको समालोचक चाहिँ बाहिरै कतै मैले छोडेको हुन्छु जस्तो यहाँ मैले रेडियो नेपालमा आउँदा मैले गेट बाहिर छोडेर आएको छु त्यो समालोचक त्यसले यहाँ कतै घुसपेट गर्दैन म विशुद्ध एउटा चाहिँ सर्जकको रूपमा आएको छु डाक्टर अशोक थापा सुन्दर कथाहरू पनि लेखिराख्नु भएको छ कुनै दिन यसै गरी फेरि दुईजनासँग बसेर संवाद पनि गरौँला अपरिचित अनुहारमा कस्ता अनुहार छन् वास्तवमा यो चाहिँ महेश पौडेलजीलाई म फेरि बधाई भन्न चाहन्छु शुभकामना पनि दिन चाहन्छु अहिले बजारमा पाठकहरूले धमाधम किताब पढ्दै प्रतिक्रिया दिँदै सोसियल मिडियातिर प्रतिक्रिया दिँदै गर्दाखेरि त्यो महेशको चाहिँ त्यो छाती कति धक्क फुल्दो कति गर्व गर्दो उसले जस्तो पनि लाग्छ वास्तवमा चा। चाहिँ उसलाई यस्ता खालका प्रतिक्रियाहरू छन् सायद समकालीन साथीहरूले ईर्ष्या गर्ने गरी उसले प्रतिक्रिया पाएको छ यो सबैभन्दा उसको ठुलो कुरा हो यो भयो पाठकको चाहिँ धारणाको कुरा मैले चाहिँ समालोचनाको पर्सपेक्टिभबाट समालोचनाको धारणाबाट हेर्दाखेरि मलाई अस्ति एउटा दाई एउटा बिम्ब आयो दिमागमा समुद्रको चाहिँ त्यो छालमा चाहिँ एउटा हिमशिला त्यसलाई अङ्ग्रेजीमा आइस बग भनिन्छ त्यो आइस बगको चाहिँ अधिकांश तिन भागको दुई भाग चाहिँ डुबेकै हुन्छ माथि चाहिँ एक भाग चाहिँ तैरिएको हुन्छ म यस यस्तो ठाउँमा प्रवेश गरेँ त्यो तैरिएको देखिएको चिनिएको भिजिबल चिजमा उनी गएनन् त्यो छोपिएको त्यो लुकेको चिजभित्र उहाँ जसरी प्रवेश गर्नुभएको छ चा। यो साँच्चै चाहिँ समाजले चाहिँ किनारामा पारेको वास्ता नगरेको खासै चाहिँ त्यसलाई चाहिँ मार्क नगरेको अनि त्यसपछि ती चिजहरू चाहिँ महत्वका होइनन् भनेर चाहिँ मिल्काइरहेको चिजमा चाहिँ उहाँ यस्तो ठाउँमा प्रवेश गर्नुभयो र त्यो चिजलाई चाहिँ टलक दिएर चाहिँ उजिल्याएर चाहिँ बाहिर ल्याउनु भयो हाम्रो धारणा के छ एउटा सहचालक प्रतिको हाम्रो दृष्टिकोण के छ उहाँको दृष्टिकोण के छ भन्दा सहचालकको पनि मुटु छ हृदय छ आत्मा छ एउटा चाहिँ त्यो पोलियोले चाहिँ थला परेर एउटा चाहिँ अशक्त भएको चेलीलाई उसले प्रेम गरेर विवाह गरेर आफ्नो परिवार समेत ल्याएर सेवा गरेर पनि उसको जीवनमा पुनर्ताजगी ल्याउन सक्छ उसको जीवनमा गुराँस फुलाउन सक्छ भनेर चाहिँ यहाँ अपरिचित अनुहारभित्रको पहिलो कथा भनिएको छ यो भनेको जाने चुने दाइ उहाँले जसरी यो चिजलाई बाहिर लिएर आउनुभयो वास्तवमा चाहिँ उहाँले के गर्नुभयो त भन्दाखेरि ती चिजहरूलाई चाहिँ उहाँको होला इन्टेन्सनल्ली टिप्नु भयो टिपेर मात्रै हुँदैन टिपेर बिगार्छन् मान्छेहरूले तर टिप्नु पनि भयो त्यसलाई चाहिँ यस्तोसँग पोलिस गरिदिनु भएको छ यस्तोसँग टलक ल्याइदिनु भएको छ मैले त यसलाई के भनेको छु भन्दाखेरि त्यो आइस बग अथवा चाहिँ त्यो हिमशिला समुद्रमा डुबेको नदेखिएको चिजलाई बाहिर ल्याएर रा। त्यो राम्रो चिज हो फेरि डुबेको चिज नि टलक भएको चिज हो तर देखिँदैन समाजले त्यसलाई बुझ्दैन चिन्दैन उहाँले त्यसलाई पहिचान गरेर बाहिर ल्याइदिनु भयो जो मान्छे चाहिँ तपाईँको चाहिँ अहिलेसम्म चाहिँ के छ त भन्दाखेरि मान्छेको चाहिँ सामाजिक संरचनाको त्यो त्यो रङ्गमञ्चमा उपस्थितै छैन उहाँले स्टेजमा खुरुक्क ल्याइदिनु भयो र पलिस गरिदिनु भयो टल्काइदिनु भयो भा। तपाईँको चाहिँ एउटा सिपाही घाइते भएको मान्छे उसको मनोवृत्ति कस्तो हुन्छ होला त्यसलाई फेरि बाहिर ल्याइदिनु भयो त्यस्ता धेरै पात्र टिप्नु भएको छ उहाँले तपाईँको चाहिँ सन्तान गुमाएर तपाईँको लास जलाउने पनि ठाउँ नभएर बगाउँदै गरेको मान्छेको पीडा कस्तो हुन्छ होला एउटा घाइते सिपाही भारतले डढेर अकुरूप भएको अनुहारको चाहिँ बिम्ब कस्तो हुन्छ होला प्रतीक हुन्छ होला त्यो प्रति उहाँले ल्याएर जुन एउटा सहानुभूति जुन एउटा खाल चाहिँ त्यो इमोसन उहाँले विकास गरिदिनु भयो यो कथाको चाहिँ सफल हुने पक्षमा धेरै मान्छेहरूले यो कथा किन रुचाए भन्दाखेरि महेशले ल्याएको त्यो सम्वेक महेशले ल्याएको त्यो त्यो भावना मान्छेहरूले चाहिँ आफ्नै भावना सार्वजनिक भावनाको रूपमा स्वीकार गरिएको कारणले चाहिँ यसको सकारात्मक प्रति यसमा यथार्थ पनि छ र आदर्श पनि यथार्थले आदर्श छप्या छ कि आदर्शले यथार्थ छप्या छ कि वा बराबरी होइन यसमा चाहिँ सबै घटना चाहिँ यथार्थ नै छन् यथार्थ नै छन् हामीले अहिले पनि बहस गरेका थियौँ हामीले उसमा अफ्रिकर्डमा बहस गर्दा के भयो त भन्दा मैले गुरूप्रसाद मैनालीकै पहिको समातेकै भन्नुभयो होइन तपाईँ गुरूप्रसाद मैनालीको पहयोग समात्नुहोस् बिपी विश्वेश्वर प्रसाद कोइरालाको कर्णेलको घोडाई समात्नुहोस् अथवा चाहिँ गोविन्द गोठाले विजय मल्ल ध्रुवचन्द्रको जेसुकै समात्नुहोस् त्यसले केही पनि अर्थ राख्दैन अर्थ केले राख्छ त भन्दाखेरि उसले त्यो कथाभित्रबाट चाहिँ कस्तो खालको सन्देश सम्प्रेषण गर्न चाहेको छ कस्तो म्यासेज डेलिभर गर्न चाहेको छ त्यसमा चाहिँ ऊ सफल भएको छ त्यसो भएर उसले चाहिँ जति पनि पात्र टिपेको छ त्यो त हाम्रो यहाँको रियलिस्टिक क्यारेक्टर भन्छौँ नि हामी यथार्थ पात्र नै टिपेको छ यथार्थ पात्र टिपेर चाहिँ अगाडि चाहिँ उसलाई मोटिभेसन गर्ने क्रममा उत्प्रेरणा दिने काममा चाहिँ कहीँ कहीँ आदर्शको गन्ध आएको हो कि भन्ने मात्रै हो तर त्यो त्यो आदर्शलाई चाहिँ उसले चाहिँ के गरेको छ त भन्दा यो अपरिचित अनुहारले चाहिँ छोपेको छ स्मार्टली भन्नुपर्ने चिजलाई चाहिँ ढाकेर कलात्मक तरिकाले चिटिक्क मिलाएर भनिदिएको छ चा। पाठकलाई चाहिएको त्यही त हो नि त्यो पात्र टिप्नु र त्यो पात्रलाई श्रृङ्गार गरेर उसमा बाणी भर्नुमा महेश पौडेलको अवस्था कस्तो छ उसले धेरै चाहिँ चाहिँ चलख्यापूर्ण तरिकाले चाहिँ यसमा गरेको छ यो चाहिँ मैले भन्नै पर्छ ऊ चाहिँ पर चा। फिक्सनको सर्ट फिक्सनको मेकानिजम सिद्धान्त उसले खाएको छ विश्वविद्यालयमा चाहिँ पढाएको छ नि त उसले अनि उसले के गरिदिन्छ त भन्दाखेरि हजुरले भनेको ठ्याक्कै कुरा यहाँ जोडिन्छ महेश पौडेलभित्रको भावना र उसले उठाएको पात्रको भावना समान हो कि फरक हो उही हो कि होइन भन्ने कुरामा चाहिँ उसले एउटा मेकानिजम प्रयोग गरेको छ त्यो मेकानिजम भनेको के हो त भन्दाखेरि लेखकभित्र पनि संवेग त छ नि त लेखकभित्रको सम्वेक भएर चाहिँ ऊ रुँदै हिँड्दा त कलात्मक हुने थिएन होला नि उनले आफ्नो सम्वेगलाई व्यक्तिगत सम्वेगलाई पात्रको मार्फतबाट सार्वजनिक संवेगमा परिणत गरेर पाठकमाझ पुग्ने एउटा संयन्त्र विकास गरेको छ त्यो चाहिँ अलिकति सचेत खालको चाहिँ राइटरले मात्रै गर्छ त्यसमा महेश पौडेल चाहिँ सफल भएको छ त्यो कुरा की हो ता के कुरा कुरा की चा। चा। की हो त भन्दाखेरि अलिकति सैद्धान्तिक कुरा गहिराईमा चाहिँ सैद्धान्तिक कुरा नबुझेको मान्छेले यसलाई त्यति वास्तव पनि गर्दैन सामान्य पाठकले त के गर्छ त आफ्नो पठा पढ्छ मजा लिन्छ सकियो हामी समालोचकहरू न्यु खोजुवा हुन्छौँ फेरि कोट्याउँछौँ च्यालको सिंह खोज्न थाल्छौँ कहिलेकाहीँ हाम्रो एउटा एउटा जमात छ हामी चाहिँ अलिक अब्जस्या अलिकति न्यू खोजुवा हुन्छौँ समालोचकहरू न्यू खोजुवाले के गर्छ त भन्दा यति राम्रो गरेछ यतिको सकारात्मक प्रतिक्रिया त सकारात्मक कुरा देख्न पर्ने हो नि ठाउँ ठाउँमा यहाँनिर है अलिकति चिजहरू यस्तो पनि छ भनिरहन्छ त्यसो भएर चाहिँ समालोचकको दृष्टिबाट हेर्दाखेरि पनि जुन उहाँले चाहिँ यसको चाहिँ कथाको चाहिँ जुन संयन्त्रको एउटा संयन्त्र उसले विकास गरेको छ चा। यसमा चाहिँ ऊ सफल भएको छ वैश्वडेलजीसँगै मैले एउटा संवादमा एउटा एउटा शब्द उहाँले प्रयोग गर्नुभएको थियो सुकेका सुकेका काठ ठक्कर खाए जस्तो क्या समालोचना चाहिँ तर जो काव्यिक हृदयसहितको समालोचक छ जो आफै मौलिक सृजना गर्ने समालोचक छ त्यसमा चाहिँ सृजनाको आँखाले पनि हेरेर समालोचना हुने जो मौलिक सृजना भन्दा समालोचना मात्रै गर्ने हुन्छ नि त्यसमा चाहिँ सुक्यो काठ ठटायो जस्तो भन्ने हामीले सम्वाद गरेका थियौँ तपाईँ आफै मौलिक संस्था पनि भएको हुनाले तपाईँले यो चिज हो कि साँच्चै समालोचकीय आँखाले नै तपाईँले भनिरहेको कुरा सहयोग एकदमै महत्त्वपूर्ण चाहिँ प्रश्न हो यो अहिले हाम्रो बहस के छ भन्दा समालोचक सृजना सृजनशील हुनुपर्छ कि पर्दैन भन्नेमा ठुलो बहस छ यसमा चाहिँ मेरो किताब के हो भने समालोचना गर्ने मान्छे पनि के हुनुपर्छ त भन्दा सृजनशील हुनै हुनैपर्छ मोहनराज शर्मा राम्रो सर्जक थिए राम्रो समालोचक भएका छन् ताना शर्मा आफैमा राम्रो निबन्धकार हुन् नियत्रकार हुन् उनको समालोचना जति बेला पढ्दाखेरि पनि हामीलाई आनन्द आइरहन्छ वासुदेव त्रिपाठी किन चाहिँ सफल समालोचक भयो भन्दा उनी राम्रा सर्जक पनि हुन् होइन माधव पोखरेलका निबन्धहरू हामी किन पढ्छ भन्दा उत्तिकै समालोचना पनि उहाँमा छ त्यसो भएर मेरो चाहिँ प्रश्न यसमा दृष्टिकोण के छ भन्दा जो समीक्षा गर्छ चा, समालोचना गर्छ गुण दोष पक्ष केलाउँछ ऊ आफू पनि सर्जक चेत भएको उसको चाहिँ सर्जक चेतनाले चाहिँ ओतप्रोत भएको मान्छेले गरेको समीक्षा नै के हुन्छ त भन्दा साँच्चै समीक्षा जस्तो हुन्छ मिठो हुन्छ हजुरले प्रयोग गरेको बिम्ब जस्तो सुकेको काठ टकराए जस्तो हुँदैन यो चाहिँ एकदम प्रमाणित कुरा हो कसैले चाहिँ केही जरुरी छैन भन्नेहरू पनि छन् नोम नोमचम्स्की कुनै सर्जक थिएन अहिले कत्रो मान्छे छन् भन्नेहरू पनि छन् समाजमा तर नोम नोमचम्स्की भनेका ती यता साहित्य कात का मान्छे होइनन् उनी त पोलिटिकल थटका कुरा गरे होलान् अरू कुरा गरे होलान् र मेरो निष्कर्ष मेरो बुझाइ मेरो मान्यता पनि के हो भन्दा एउटा सफल सर्जक सफल समालोचक बन्न सक्छ अपरिचित अनुहारमा आइपुग्दा महेश पौडेलको त्यो कवि महेश पौडेल आख्यानकार महेश पौडेल ज्यादा हावी छ कि त्यो समालोचक महेश पौडेलको समालोचकीय चेतना पनि होसियारीपूर्वक कथाको मेकिङमा आएको छ उहाँ चाहिँ यसमा धेरै सचेत भएर चाहिँ काम गर्नु भएको छ धेरै सचेत भएर ठाउँ ठाउँमा कविका झस्कन्त यहाँ धेरै ठाउँमा छन् कविका चाहिँ सुक्तिहरू यहाँ यहाँभित्रभित्र पसेका छन् त्यसै त संविधान नभएको कोशी नदी भन्नुहुन्छ उहाँले त्यो बिम्ब भनेको चाहिँ आख्यानकारले उठाउने बिम्ब होइन त्यो संविधान नभएको कोशी नदी भनेको त त्यो त काव्यात्मक कुरा हो त्यो काव्यात्मक कुरा के छ भन्दाखेरि फेरि के छ भन्दाखेरि विधाहरूको चाहिँ अन्तरसम्बन्ध कस्तो हुन्छ भन्दाखेरि एउटा सिनेमेटिक प्रोज भन्ने हुन्छ तपाईँको भित्र के हुन्छ त भन्दाखेरि यो भित्र आख्यानभित्र पनि त्यसको सौन्दर्य हुन्छ आ आख्यानभित्र पनि काव्यात्मकता हुन्छ आख्यानभित्र पनि त्यसको चाहिँ रसात्मकता हुन्छ किन भन्दा आख्यान छुट्टै चाहिँ यो गोलार्धको काव्य छुट्टै गोलार्धको भन्ने हुन्छ यसका अन्यन्याश्रित केही साझा विशेषताहरू हुन्छन् यसमा कवि महेश पौडेलले चाहिँ सचेततापूर्वक के गरेका छन् त भन्दाखेरि आख्यानको भाषा प्रस्तुत गरेका छन् र उहाँलाई सबभन्दा ठुलो चुनौती के छ भन्दाखेरि आम मान्छेले बुझ्ने भाषामा म चाहिँ रूपान्तरण हुनुपर्छ चा, आम मान्छेले बुझ्ने भाषामा म रिफ्लेक्ट भएन भने म कथाकारको रूपमा चाहिँ उभिन गाह्रो हुन्छ भने धेरै सचेत भएको छ कतै कतै त धेरै सरलकृत गर्दाखेरि मैले भनेको पनि छु आख्यानले अपेक्षा गरेको एउटा फिगोरेटिभ राइटिङ भन्छौँ हामी त्यो चाहिँ आख्यानले अपेक्षा गरेको एउटा सुन्दर कलात्मक आलङ्कारिक भाषामा कहीँ कहीँ चुग्यो कि महेश पौडेल भन्ने पनि मेरो चाहिँ यहाँ चाहिँ अलिकति उहाँलाई चाहिँ सुझाव पनि छ उहाँको त्यो के हो भन्दाखेरि आम मान्छेमा चाहिँ भाषाको कारणले चाहिँ जटिल भाषा लेखेँ भने आम मान्छेमा अनुवादित हुँदिनँ आम मान्छेमा मेरो चाहिँ प्रतिबिम्ब जाँदैन आम मान्छेमा रिफ्लेक्ट हुँदिनँ भन्ने धेरै सचेत हुनुहुन्छ र ठाउँ ठाउँ चाहिँ कवि भएको कारणले चाहिँ उहाँले फाइदा पनि लिनुभएको छ किन भन्दाखेरि काव्यात्मक सुक्तिहरू उहाँले चाहिँ कथामा हाल्नु भएको छ जुवा घाम छँदै भन्नुभएको छ त्यो बिम्ब भनेर एक जुवा घाम छँदै अब साँझ हुन लागेको छ भन्ने बिम्ब जुन प्रयोग गर्नुभएको छ त्यो एक जुवा घाम भनेको त कथाकार उपन्यासकारको होइन त्यो त कविताबाट काव्यबाट उहाँले चाहिँ सुरुक्क ल्याएर चाहिँ आख्यानमा फिट गरेको कुरा हो नि त यसमा बहुतै सचेत हुनुहुन्छ उहाँ चतुर पनि हुनुहुन्छ सफल पनि हुनुभएको छ फेरि फर्केर आउँछु डाक्टर अशोक थापा तपाईँको बाघशक्ति र फ्लो दुवै एकदम मिठो लागिरहेछ त्यसपछि फुलेन गोदावरी अथवा किनारको गीत तारे किनारको गीत हुँदै अपरिचित अनुहारकोमा आइपुग्दा तपाईँको यसभन्दा अघि अरू कृतिहरू पनि धेरै आछन् यहाँ एउटा पङ्क्तिमा ठक्क मेरो पहिल्यैदेखि मेरो आँखा परिरहेको थियो म हिँडिरहन्छु डुलिरहन्छु जहाँ पुगे पनि कान्ति खारेर समाजको आवाज सुन्ने कोसिस गर्छु भन्ने एउटा पङ्क्तिमा पुगेर म टक्क हडिएको थिएँ तपाईँले भनिरहेको यो पङ्क्ति र अहिले अशोक थापाले भन्नुभएको यो यो विवेचनाको बिचमा तपाईँ कति सफल भए जस्तो लाग्छ मेरो आफ्नै सफलताको दाबी मैले कहिले पनि गर्दिनँ होइन म त अदालतमा छु होइन विज्ञ पाठकहरू समीक्षक समालोचकहरू हुनुहुन्छ यो कुराको निर् उहाँहरूले गरिदिनुहुन्छ र जे निर् गर्नुहुन्छ त्यही नै अन्तिम निर्णय हो र अहिले डाक्टर अशोक थापाले मेरो जो मूल्याङ्कन गर्नुभयो उहाँको मूल्याङ्कन यसो सुनिरहँदा सफलता मैले मैले खोजेको सोचेको सफलतातिर उन्मुख चाहिँ भएछु कि भन्ने आशा चाहिँ बडा जागेको छ र यहाँ जो म हिँडिरहन्छु डुलिरहन्छु भन्ने जो कुरा आयो म अरू लेखकहरूलाई पनि भन्छु देश दर्शन गर्नुपर्छ होइन आफ्नै जस्तो महेश पौडेलले आफ्नो मनभित्रका उहापुहा लेखिरहँदा अरूलाई सरोकार हुन्छ भन्ने केही ग्यारेन्टी हुँदैन भनौँ न मलाई दुःख परौ पीडा भयो म गरिबीमा छु सो वाट त्यसो भए के त त्यस्तो त कति छ कति छ र मैले अरूको पनि उहा पुह देशको जनताको पनि दुःख देखेँ भने मैले मेरा व्यक्तिगत पीडाहरूलाई आम मान्छेको पीडामा रूपान्तरित गर्न सक्ने सम्भावना बढी हुन्छ एक दोस्रो कुरा हामीले लेख्ने भनेको त आफ्नो भूगोल आफ्नो जमिन आफ्नो संस्कृति आफ्नो वाङ्मय आफ्नो विचारधारामा उभिने हो नि उभिने हो नि त हुन त एकदमै इन्डिभिजुअलिस्टिक राइटिङ पनि गरियो तर सफल इन्डिभिजुअलिस्टिक राइटिङ पनि कुनै न कुनै जमिनमा उभिएको हुन्छ क्या त्यो जमिनमा उभिन सकिएन भने आम सरोकारको विषय एउटा लेखकले कविले लेख्दैन आम सरोकार भनेको कुरो जनताको सरोकारको कुरा हो त्यो कसरी बुझ्ने त भन्दा देश हिँडेर डुलेर गाउँमा गएर बाबाआमासँग कुरा गरेर त्यसले गर्दाखेरि त्यो डुलुवा डुलुवा लेखक चाहिँ अपरिचित अनुहारमा रूपान्तरित भएर आएको हो भन्ने लाग्छ सधैँ लागिरहन्छ आम मान्छेको इतिहास कथा कथालाई लगेर भिडमै उभ्याइरहे र आफू पनि त्यसै भिड़मा विहीन भएर हराउनुको आनन्द पिइरहे अब भिडको चाहिँ कस्तो हुन्छ भने भिडको जो नेतृत्व गर्ने जो मान्छे हुन्छ नि त्यो चाहिँ नेता बनेर निस्किन्छ ने कि हामीले आन्दोलन हेरौँ न तर त्यो भिडमा उसलाई नेता बनाउनको लागि ज्यान न्यौछावर दिने बलिदानी दिने नारा लगाउने कराउने भोग प्यास सहने पसिना बगाउने मान्छेको इतिहास लेखिएकै हुँदैन क्या हामीले छत्तिस सालको आन्दोलन भनौँ कसको चाहिँ इतिहास लेख्यो त होइन इतिहासमा कसलाई नायकत्व प्रदान गरियो त भन्दा केही मान्छेहरू जो पछि प्रधानमन्त्री बन्यो होला मन्त्री बन्यो होला के के बन्यो होला बैसठी त्रेसठीको आन्दोलन पनि भयो आम मान्छेले पनि त पसिना बगाए त्यो अग्रपक्तिमा भएको नेताले नायकत्व पायो ठूलो मान्छे भयो त्यस्ता करोडौं करोड हजारौं हजार मान्छेहरू जो आम मान्छे जो भीड छन् नि ती भीड ती अपरिचित अनुहार भनेरै रह्यो मैले आफूलाई त्यो भीडमा लगेर उभिएको त्यो भीडमा उभिएपछि मात्रै देखिन्छ कि हेर्नु तलको मान्छे भुइँ मान्छे अघिको असोक सर झडकारिएको त्यो एक्लिएको मान्छे आन्दोलनले छोडेको परिवर्तनले छोडेको सड़क किनारमा रहेका मान्छेहरू त्यो भीडमै उभिएपछि बुझिन्छ त्यसैले यो अपरिचित अनुहारमा कुनै राजाको कथा छैन कहीँ पनि मन्त्रीको पनि छैन कुनै नायकको पनि छैन कुनै कमान्डरको कथा पनि छैन कुनै निर्देशकको पनि कथा छैन कतै कतै बिम्बमा आएका छन् भने त्यो अलिक निगेटिभ तरिकाले आएका छन् त्यो एउटा चाहिँ एउटा क्षेपकको कुरा रह्यो तर केन्द्रीयता प्रदान गरेको सबै पात्र भिडको सदस्य हो जसको कथा कसैले लेखेन अनसङ हिरोजहरू हुन् अनि हिरोइजमको बारेमा पनि अहिले बहसमा पनि आउला अब यो अङ्ग्रेजी साहित्य पढ्दाखेरि हामीलाई सुरुमै एरिस्टोटलियन सिद्धान्त पढाइन्छ क्या हेर्नुहोस् त्यसमा नायक चाहिँ कस्तो हुनुपर्छ भन्ने एउटा सिद्धान्त त्यहाँ छ एकदम ठुलो सम्भ्रान्त परिवारको होइन हाई बोर्ड अनि उसँग त्यस्ता अनुकरणीय क्वालिटीहरू हुनुपर्ने जसको मृत आम सरकारको विषय बन्छ आम समाचार बन्छ चा, आम चासोको विषय बन्छ चा, त्यस्तो चाहिँ नायक हुनुपर्छ एउटा क्यारिस्मेटिक भन्ने पढेको पढेको त्यो हो अनि आफैलाई जीवनको केन्द्रमा राखेर हेर्दाखेरि हामी त भुइँ मान्छे होइन गरिबीको गीत गाएर हुर्किएका अभावहरूमा हुर्केका समाजको तल्लो तब्कासँग चाहिँ साक्षात्कार गरेर हुर्केका भने मैले यसो सोचेँ त्यो नायकत्व हामीले आफूमा खोज्न मिल्दैन मिल्छ भने त अरस्तुले स्थापना गरेको नायकत्वको सिद्धान्तलाई त प्रश्न गर्नु पर्यो हुन त यो हाम्रो समयमा मात्रै प्रश्न गरिएको कुरा होइन यसमा धेरै प्रश्नहरू गरिएका छन् होइन जस्तो आर्थर मिलरहरूले नाटक लेख्दाखेरि सर यहीँ हुनुहुन्छ त्यही एरिस्टोटलले सिद्धान्तलाई उल्टाएर उसले आम मान्छेलाई दे थो सेल्सम्यानमा एउटा सामान्य एउटा नागरिकलाई चाहिँ उसले नायकत्व प्रदान गरे युजिन ए ओ निलका हामीले नाटकहरू हेर्यो भने सामान्य मान्छेलाई नायकत्व दिइयो त्यो चिजको सान्दर्भिकता अहिले पनि छ अहिले त इतिहासका मेकरहरू भनेको त डिप डाउन हेर्ने भने त आम मान्छे हो नि त यो आम मान्छेको हो जमान आम मान्छेको हो भने आजको मेरो नायक आम मान्छे हो यो मेरो दावी हो र त्यो दावीको एउटा दस्तावेजीकरण अपरिचित अनुहारमा गरेको छ तपाईँले कथा ल्याउनुभयो र कथासँगै लेखनको नयाँ पद्धति पनि विकास गर्न खोज्नुभयो म यसरी बुझौँ कथा ल्याएँ यो कुरो चाहिँ बुझ्न मिल्छ अब लेखनको नयाँ पद्धति सिर्जना गरे गरिन भन्ने चाहिँ अब कि त डक्टर अशोक र उहाँहरू जस्तो समालोचकले भन्न सक्नुहुन्छ कि मेरो श्रद्धेय पाठक हजुर मार्गदर्शकहरूले भन्न सक्नुहुन्छ मैले आफै ना। चाहिँ त्यो भन्ने ल्याकत राख्दिनँ अहिले नायकत्व चाहिँ बहुविध हुन थाल्यो त्यसको मतलब त्यो नायकत्व भन्नेकै एउटा सोलिड डेफिनेसन नै छैन कि एउटा ठोस परिभाषा अहिले चाहिँ छैन त्यो चाहिँ एउटा त्यो महाकाविक परम्पराको एउटा कुरा भयो होइन अथवा अघि भने नि अरस्तुत् सिद्धान्तको अथवा यो महाकाविक परम्परामा नायकत्व चाहिँ कृष्ण अर्जुन आख्यानमा होला रामलाई दिनुपर्छ भन्ने कुराहरू हो तर म चाहिँ के भन्ने भने रामको मेकिङमा सुग्रीवको भूमिका छ सुग्रीवलाई नायकत्व कसले दिने सबरीको भूमिका छ सबरीलाई कसले दिने ती बाँदरहरूको सेना त्यो बाँदर होइन त्यो बाँदरलाई नायकत्व दिनुपर्छ भन्नलाई नै हामीलाई कति शताब्दी लागिसक्यो नि आज कमसेकम हामी त आँट त गर्न थाल्यौँ नि राम त छँदै त भइगयो अब राम रामलाई फेरि गरिमा मण्डन गरिरहनु जरुरी छ र त्यो त स्थापित सत्य हो त अब त्यो बाँदरको गरिमा मण्डन गर्नु मैले सिम्बोलिक कुरा गरेको एउटा मैले यो चाहिँ एउटा प्रतीकात्मक कुरा गरेको सबै कुरा भन्नलाई तपाईँको कवि पनि हो उपन्यासकार पनि हो तपाईँको अरू चिज पनि थियो तपाईँ कथा रोजेको चाहिँ किन होला भनेर अलिक सागुर हुनु खोजेको अघि मैले एक ठाउँ थियो हजुरले पढ्नु पनि भयो आम मान्छेको इतिहास हो कथा यो मैले भन्ने गरेको छु कथाका अनेक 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 परिभाषाहरू आयो नि आम मान्छेको स्टोरी हिस्ट्री भनेको चाहिँ कथा हो किनकि जुन कुरालाई इतिहास भनेर पढ्यो नि इतिहास त्यो इतिहास चाहिँ तपाईँले आम मान्छेको कोणबाट लेखेर कहिले पनि इतिहास भनिएन ने। के नेपालको इतिहास भनेपछि हामी अंशुवर्मा हुँदै हुँदै होइन इसा राणा यही पढ्छौँ होइन भारतको इतिहास भनौँ मुगल सम्राट त्योभन्दा पनि अगाडि चन्द्रगुप्तदेखि त्यही पढ्छौँ ब्रिटेनको इतिहास अमेरिकाको इतिहास इतिहास भन्ने जो डिसिप्लिन छ जति तर्क गरे पनि होइन अहिले समालोटन समालोटन हिस्ट्री भनेर गरियो होइन आम मान्छेको कोणबाट लेखिनुपर्छ जति गरे पनि इतिहासको सीमा के हो भने त्यो चिप्लेर गएर ठुलै मान्छेमा गएर ठोकिहाल्छ कि हेर्नुहोस् त्यसो भए त वैकल्पिक इतिहास आम मान्छेको भन्ने कथा हो हेर्नुहोस् कविता कविताले अर्कै खालको चिन्तन डिमान्ड गर्छ क्या हेर्नुहोस् त्यो कविता गएर ठ्याक्कै आम मान्छेको मर्ममै लागिहाल्छ भन्ने ग्यारेन्टी लिन सकिन्न त्यसले अतिरिक्त चिन्तन गराउँछ त्यो बढी कम्पेक्ट हुने हो बिम्बात्मक हुने हो प्रतीकात्मक हुने हो आम मान्छेले त एकादशमा एउटा मान्छे थियो अरे भन्दै भन्दै पनि त मेरो चाहिँ मेरो भाषामा आएको कुरो त उसको दिमागमा त जान सक्दछ त्यसले गर्दाखेरि कथा आम मान्छेको इतिहास हो मलाई आम मान्छेको इतिहासमा काम गर्न छ मैले कथाबाट प्रारम्भ गरेको छु तेस्रो कथा संग्रह हो यो छोडेको छुइनँ निरन्तर छु <laughs> कथा डाक्टर हस थापा महेश पौडेलसँग यति कुरा गरिसकेपछि म फेरि लेखनको कुरा गर्छु अघि सुरुमै भने आज मसँग त्रिभुवन विश्वविद्यालयको नेपाली डिपार्टमेन्ट पनि छ र इङ्ग्लिस डिपार्टमेन्ट पनि छ यति भनिदिनुहोस् अघि तपाईँले कस्तो राम्रोसँग धेरै कथाकारहरूको उपन्यासकारहरूको नाम लिएर उहाँहरूको चिजहरू कुरा भन्नुभयो थोरैमा धेरै कुरा भनिसक्नु भएको छ मैनाली होलान् बिपी होलान् मल्लबन्धुहरू होलान् भवानी भिक्षु यो कथा सङ्ग्रह समर्पणै भवानी भिक्षुलाई छ होइन त म ठिक भएँ अनि त्यो लेखनको धारमा उहाँको उपस्थिति कहाँनिर हो तपाईँ चाहिँ यो अलिक जटिल प्रश्न पनि हो हजुरले चाहिँ उठाउनुपर्ने प्रश्न पनि हो यो र म अलिकति अगाडिबाट जान चाहेँ उहाँले चाहिँ एउटा जवाफ दिनु भएन तपाईँको न्युनेस यहाँ नयाँपन के हो त भन्नुभयो नि मैले अस्ति विमोचनमा नि बोलेको थिएँ उहाँले चाहिँ अब त्यो मैले के गरेँ भन्ने कुरा मैले बोल्न गाह्रो भयो भन्नुभयो तर उहाँले गर्नुभएको छ यहाँ के गर्नु भएको छ भन्दाखेरि चाहिँ कथालाई चाहिँ एकै बसाई अथवा सिङ्गल सिटिङमा पढिसक्नुपर्छ भन्ने कुरामा उहाँ सचेत हुनुहुन्छ कथाहरू छोटा छन् अर्को उहाँले गरेको चाहिँ जम्मा अब तिनवटा कुरा चाहिँ यहाँ चाहिँ नयाँ छन् त्यो नयाँ के हो त भन्दाखेरि उहाँ कुनै भूमिका नमानिकन झट्टै कथामा प्रवेश गर्नुहुन्छ त्यो नजानेर होइन उहाँले त्यो उहाँको इन्टेन्सनै हो त्यो नियत नै हो प्रवेश गरिसकेपछि अनि के गर्नुहुन्छ त उहाँले चाहिँ पाठकलाई चाहिँ बल्छीमा पारिहाल्नुहुन्छ बाठो हुनुहुन्छ उहाँ कथाकार धेरै बाठो कथाकारहरू उहाँ पाठकलाई चाहिँ बाँधिदिनुहुन्छ उहाँले त्यो बाँधिसकेपछि पाठक त बाँधियो पाठक पाथा, पाठक बाँधिने बित्तिकै पाठकको एउटा पर्सेप्सन हुन्छ अब यो कथा यता जान्छ होला जा भनेर त्यो पाठक ज्योतिष बन्न थाल्छ उहाँले फेल भइदिनुहुन्छ उहाँले जे कुरा चाहिँ गरेर पाठकलाई बल्झाउनुहुन्छ पाठकले जे कल्पना गर्छ बिचमा गएर उहाँले चाहिँ त्यो प्लटलाई चाहिँ त्यो कथानकलाई चाहिँ डाइभर्ट गरिदिनुहुन्छ ट्विस्ट गरिदिनुहुन्छ एउटा हाइवेमा गइरहेको ठाउँ बाटो भएदेखि पनि डाइभर्ट गरिन्छ नि त्यति बेला फेरि त्यो रिडर चाहिँ रिफ्रेस हुन्छ क्या एउटा मोनोटोनसबाट फेरि रिफ्रेस हुन्छ ला मैले त यस्तो सोचेको यो यता जाने रहेछ भन्नुहुन्छ अनि यता गइसकेपछि पाठकले के गर्छ त भन्दा सुरुमा बाँध्नुहुन्छ डोर्याएर लानुहुन्छ एक ठाउँ पुगेर अब यस्तो हुन्छ होला भनेर चाहिँ पाठकले चाहिँ सामान्य ज्योतिष बनेको त अनि फेरि उहाँले के गरिदिनुहुन्छ डाइभर्ट गरिदिनुहुन्छ घुमाइदिनुहुन्छ घुमाइसकेपछि पनि छोड्नु हुँदैन उहाँले फेरि अन्तिममा लगेर उहाँले के गरिदिनुहुन्छ त भन्दाखेरि एउटा चाहिँ एउटा शून्यता छोडिदिनुहुन्छ एउटा ग्याप छोडिदिनुहुन्छ कि पाठकले फेरि प्रश्न गरोस् अब त्यसपछि के हुन्छ त्यो पाठक चाहिँ के हुन्छ त्यो उहाँको टेक्निकै हो त्यो त्यो चाहिँ सर्ट फिक्सनको एउटा टेक्निक पनि हो पाठक सिद्धिसकेपछि अब लोग्नेश्वास्नीको झगडा परालको आगो कथा सिद्धि सिद्धिँदैन उहाँकोमा कथा सिद्धिसकेपछि पनि पाठक एकचोटि टोला आउँछ अब के हुन्छ होला होइन अब चाहिँ एकजना चाहिँ निमोनियाले अथवा चाहिँ एकजना चाहिँ पोलियोले थला परेकी मान्छेलाई विवाह गरेपछि अब के हुन्छ होला उसले विवाह गरेपछि के हुन्छ होला ऊ चाहिँ अब आमा बन्नेवाला छन् उनको परिवारमा गुला गुनास गुना, फुल्यो भन्नुभएको छ त्यसपछि के भयो होला उहाँले भनिदिनुहुन्न त्यो पाठो त्यहीँ हुन्छ उहाँले चा यो चाहिँ अलिकति अङ्ग्रेजी साहित्यमा नै एउटा चलेको होइन विशेष गरी एन्थम चेकअपहरू पनि अरू अरू रसियन राइटरहरू पनि ओ हेनरीहरू पनि अरू अरू कथाहरूमा पनि यो प्रयोग गरिएको छ उहाँले चाहिँ एउटा मेकानिजममा ल पाठकलाई के गरिदिनुहुन्छ त बाँधिदिनुहुन्न निष्कर्ष दिनुहुन्न उहाँले उहाँले कथामा निष्कर्ष दिनुहुन्न अब निष्कर्ष निकाल्ने जिम्मा कसको पाठकको सम्झे भारतीय लेखक जे कृष्णमूर्ति हुनुहुन्थ्यो लेखकहरूले त्यो चिज छ्याङ्गै हुन्न मलमलले अलिअलि छोप्नुपर्छ र त्यो मलमल बिस्तारै मलमल उधारेर हेर्ने त्यति मेहनत पाठकलाई छोडिदिनुपर्छ भन्नुभएको थियो म एउटा सचेत पाठक पनि उहाँको मृग नयनी कथा पढिसकेपछि म आफै चकित परेँ उहाँले चाहिँ एउटा चाहिँ आँखा नदेख्ने फरक क्षमताको एउटा पात्रलाई बालिकालाई उभ्याएर उहाँले गर्नुभयो अब यस्तो गर्नुहुन्छ उसको विषयमा चाहिँ अर्को प्राञ्जल भन्ने मान्छेले उपन्यास लेख्यो पुरस्कार पनि पायो राम्रो युरोमा एकदम विदेशी पुरस्कार पनि पायो जर्मनीतिरबाट कथाबाट अब यिनीहरू चाहिँ अब खुसी भए आखा नदेख्नेको कथाले यत्रो पुरस्कार पायो अब यिनीहरू जान्छन् खुसी भए पुरस्कार पाएकोमा चाहिँ यिनीहरू खुसिहाली अब सेलिब्रेसन गर्छन् होला मैले त्यसरी सोचिरहेको थिएँ भरे कथाकार त मैले चाहिँ यो आँखा नदेख्नेहरूको कथा लेखेर मैले जुन पुरस्कार पाएँ जुन कुरा मेरो चेतना आयो आँखा चर्मचच्छु भएको म चाहिँ छालाको आँखा भएको त म रहेछु आँखा नदेख्ने भनेर उसले लगेर हनुमन्ते खोलामा लगेर आफ्नो उपन्यास च्यातेर विसर्जन गरिदियो मेरो इमेजिनेसनै थिएन मेरो कल्पना नै थिएन धेरै पाठकलाई त्यो कल्पना नै थिएन उहाँले के गर्नुहुन्छ यस्तो खालको त्यो त्यो एउटा प्रविधि भन्छौँ हामी त्यसलाई उहाँहरू टेक्निक भन्नुहुन्छ नेपाली हामी प्रविधि भन्छौँ त्यो आख्यानको प्रविधि उहाँले चाहिँ सचेततापूर्वकले प्रयोग गर्नुभएको छ मिठोसँग प्रयोग गर्नुभएको छ यो कुरा मैले यहाँ विषय हजुरको अर्को प्रश्न छ अर्को प्रश्न गोठाले त्यसपछि मल्ल दाजुभाइ बिपी लगायतको यो क्रोनोलोजीमा महेश पौडेल कहाँ हो त भन्ने कुरा हजुरले चाहिँ उठाउनु भएको छ नि यो धेरै महत्त्वपूर्ण कुरा हो किन भन्दाखेरि अहिलेको जमात हाम्रो त एकदम आधुनिक उत्तराधुनिक जमाना हो महेश पौडेल त पोस्ट मर्न बुझेको मान्छे हो प्रयोगशील कथाहरू लेख्न पर्ने मान्छे हो होइन ऊ त म्याजिक रियलिजम अथवा चाहिँ ती कुराहरू लेख्न पर्ने मान्छे हो तर त्यो लेख्दैन किन लेख्दैन भन्दाखेरि यो मान्छे कथाकार धेरै सचेत छ धेरै चला कथाकार छ किन लेख्दैन भन्दाखेरि म त्यो कुरा प्रयोगमा गरेँ भने मेरो कथाले आम मान्छेहरूसित सम्वाद गर्दैन भन्ने कुरा मलाई बहुत थाहा छ कथाले चाहिँ आम मान्छेसँग चाहिँ वार्तालाप गरेन भने महेश पौडेल अगाडि बढ्दैन भन्ने कुरा मलाई बहुत सचेत थाहा छ डाक्टर थापा विशेष तपाईँको विद्यावारी दिने नाटकमा हजुर लाग्छ नाटकको पनि विसङ्गतिमा थियो होइन त्यो नाटक भनेको पनि नाटकमा पनि कथा त हुन्छ होइन द्वन्द हुन्छ द्वन्द नभई त नाटकै भएन पात्र विधान पनि हुन्छ परिवेश पनि हुन्छ त्यहाँ संवाद होला अर्को पाटो होला यो कथासँग आज तपाईँहरू दुईजनालाई जोड्नुको पछाडि तपाईँले नाटकमा त्यो जो चिज पढ्नुभयो नि र महेश पटीले जे चिज यो लेख्नुभयो नि कथामा विधागत रूपमा अलिक फरक देखिए पनि भित्र कता कता मिले जस्तो लाग्छ होइन कस्तो लाग्छ यो चाहिँ एकदम महत्वपूर्ण सैद्धान्तिक प्रश्नमा छिर्नु भयो तपाईँलाई धेरै धन्यवाद छ यो चाहिँ अस्ति उहाँले एउटा कार्यक्रममा इट इज गोल्डेन क्वेसन भन्नुभएको छ यो तपाईँको सुनौलो क्वेसन हो किन हो भन्नुहुन्छ भने तपाईँले कोट लाउनु भएको छ मैले पनि लाएको छु उहाँले पनि लाउनु भएको छ तपाईँको कोट चाहिँ लाम्बाउली हो मेरो चाहिँ यो जुवारी कोट हो उहाँको त टी सर्ट हो फरक फरक छ नि तर भित्र हेर्नुभयो भने सबैमा धागो छ हामी त्यसलाई चाहिँ त्यसको रूप विन्यास भन्छौँ त्यसलाई टेक्स्चर भन्छौँ त्यो सबैमा हुन्छ <imitation> <imitation> तपाईँको कोट पनि धागो छ मेरो कोट पनि धागो छ उहाँको टी सर्टमा पनि धागो छ तर हामीले के भनेका छौँ तेरो जुवारी कोट हो तपाईँको कोट हो उहाँको चाहिँ टी सर्ट <imitation> हो भनेका छौँ नि नाटक कथा कविता भनेको पनि यस्तै हो सबैमा त्यसको चाहिँ के छ भन्दा रूपविन्यासको तहमा हेऱ्यो भने यसका चाहिँ समानताहरू छन् तर विधागत त्यसका चाहिँ इलिमेन्टहरू तत्त्वहरूमा चाहिँ केही भिन्नताहरू छन् त्यसमा के देखिन्छ त भन्दाखेरि मैले विसङ्गत नाटकमा जो विद्यावारिधि गरेँ मैले चाहिँ अहिले उहाँसँग चाहिँ अफ द रेकर्डमा नि मैले कुरा गरेको थिएँ मलाई मैले धेरै ठाउँमा मेरो थेसिसमा थे के भनेको छु भन्दाखेरि मान्छेको जिन्दगीमा एकचोटि विसङ्गति बोध भयो भने त्यो साँच्चै जीवन बाँच्छ जीवन बाँच्ने नाममा ढोङ चाहिँ बाँच्दै बाँच्दैन त्यो कुरामा चाहिँ मेरो मैले मेरो सोधपत्रमै त्यो कुरा मैले लेखेको छु एउटा कुरा अर्को कुरा के छ भन्दाखेरि तपाईँका आफ्ना अपेक्षाहरू छन् मेरा आफ्ना अपेक्षा छन् उहाँका आफ्ना अपेक्षाहरू छन् आम मान्छेको एक्सपेक्टेसन छ अपेक्षाहरू छ त्यो अपेक्षा र प्राप्तिको बीचमा कहिल्यै पनि मेलाउँदैन यो विसङ्गति विसङ्गति त्यही हो जब तपाईँको अपेक्षा र प्राप्तिको बीचमा त्यो कनेक्टर भेटिँदैन विसङ्गतिको सिर्जना हुन्छ त्यसका थुप्रै कारकहरू छन् मेरो मेरो शोध पत्रको एक वाक्यको निष्कर्ष के हो त अपेक्षा र प्राप्तिको बीचमा सम्मान सामन्जस्यता नहुँदाखेरि आउने जुन फ्रस्ट्रेसन छ निराशा छ खास एक वाक्यमा विसङ्गति त्यही हो हामी हरेक मान्छेले यो जिन्दगीको हरेक क्षणमा कही कहीँ न कहीँ विसङ्गति बोध गरेकै हुन्छ विसङ्गति बोध गरेको क्षणमा चाहिँ ऊ उभियो भने त्यसले वास्तविक जीवन बाँचेको छ त्यसले त्यसले जीवन बाँच्ने नाममा चाहिँ ढोङ बाँच्दैन भन्नेमा चाहिँ कम्तीमा म मा चाहिँ क्लियर छु त्यसमा महेश पढीले एउटा कथाको सिलसिलामा लेख्नु भएको छ जोरेली जीवनको करुणतम गीत गाउन थाले उसले दक्षिणको आग लागि उत्तरको बाढ़ी पहिरो पश्चिममा देखेको ठूलो पहेँलो यन्त्र तथा पूर्वमा देखेको आगोको अण्डाको कथा सुनाई उसले जीवन सन्तान र मृत्युको गीत पनि गाउन थाले तर भक्कानोले दिएन आवाज पनि निस्कन सकेन दुवैजनाले आँसुको आना गिन्ती ढेक्काहरू झारे यहाँ पनि नि होइन विसङ्गति यसमा विसङ्गति प्रशस्त छ यो चाहिँ उहाँले चा। काँडेर उठाउनु भयो भन्दाखेरि ए मानव सभ्यता ए मान्छेहरू हो एउटै प्याराग्राफमा एउटै वाक्यमा सबैदेखि आँसु आँसुदेखि त्यहाँ उसले आफ्नो कुरा भन्न नसकेर रोएको कुरा जाने यति अनुच्छेद त्यो यति शक्तिशाली कविता शक्तिशाली रूपमा उहाँले उठाउनु भएको छ नि त्यो किन उठाउनु भएको छ भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ त्यो चरा र त्यो रुखको बिचको एउटा भावनात्मक संवाद जुन गर्नु भएको छ नि तर उहाँको चाहिँ नियत उहाँको इन्टेन्सन के हो भन्दाखेरि ए मान्छे त प्रकृतिको उपज होस् प्रकृति रहँदासम्म त रहने हो प्रकृति रूपी एउटै डुङ्गामा हामी सम्पूर्ण मानवहरू सवार छौँ तैपनि हामी मान्छे अबुझ भएर त्यही डुङ्गामा हामी पाल पार्दैछौँ पाल पारेको डुङ्गामा तिमी कति समयसम्म सम्मा अगाडि बढ्छौ त्यो अरूले सोच्ने कुरा होइन कम्तीमा त्यहाँ सवार भएका यी आम मान्छेले सोच्ने कुरा हो वातावरण प्रकृतिसँग चाहिँ हामी चाहिँ जब डिपेन्ड छौँ त्यसमा आश्रित छौँ भने हामी यो पर्यावरण यो इकोलोजीप्रति हामी यति साह्रै चाहिँ हामी चाहिँ निष्ठुरी हुन सुहाउँछौँ कि सुहाउँदैन उहाँको कथा पढिरहँदाखेरि हिजो तपाईँको वातावरणमा काम गर्नेहरूले नोबल प्राइज पायो भन्ने मैले सुने मैले यो कथा पनि सम्झेँ अहिले चाहिँ भौतिक शास्त्रको चाहिँ तपाईँको नोबल प्राइज वातावरणमा काम गर्ने मोडल बनाए जापनिज तिनजना वैज्ञानिकहरूले तपाईँको चाहिँ त्यो मोडलले के थाहा भयो त भन्दा अहिलेको पृथ्वीको तापक्रमको अहिलेको सर्फेसियल कुराहरू के छ भन्ने कुरा तपाईँको चाहिँ अटोमेटिकल्ली कम्प्युटरले स्क्यान गर्न सक्ने जुन बनाए त्यो भनेको के हो त भन्दाखेरि अहिले हामी जुन एउटा पृथ्वीमा हामी चाहिँ झन् सात साढे सात अर्ब मान्छेहरू बसेका छौँ हामी मान्छेहरू सबै केमा आश्रित छौँ त भन्दा पर्यावरणमा आश्रित छौँ तर पर्यावरणप्रति हामी यति साह्रै वैगुनी यति साह्रै निष्ठुरी यति साह्रै दुर्नियत हामीले राख्न मिल्छ कि मिल्दैन त्यो जुरेली र तपाईँको रुखको कथा छ अस्ति उहाँले हामी दुईजना कुरा पनि गरेका थियौँ मैले चाहिँ यसलाई त एउटा बच्चाहरूले चाहिँ हेर्ने खालको एउटा कमिक एउटा चाहिँ भिडियो बनाउन यो कथाको कस्तो हुन्छ होला भनेर हामी कुरा पनि गरेका थियौँ यो कथा यस्तो छ कि तपाईँको अहिलेको आम स्कुलका विद्यार्थीहरूले चाहिँ यो कथाको मर्म यसको भावना यसको सानो क्लिपहरू पनि विद्यार्थीहरूलाई कतै पढ भने विद्यार्थीहरूलाई गाह्रो होला तैपनि भिजुअल आर्टमा लाने हो भने चाहिँ यो एकदमै उत्कृष्ट हुन्छ भनेर मैले उहाँलाई सुझाव पनि दिएको थिएँ उहाँले त्यो चाहना पनि राख्नु भएको छ त्यसो भएर यो तपाईँले उठाएको कुरा के हो भन्दाखेरि यति निर्दयी नहौ न प्रकृतिपट्टि जो तिमी त्यहीँ आश्रित छौ आफै सवार भएको डुङ्गामा पुवाल नपार न कति हिँड्छौ होइन यसलाई त जोगाउने जिम्मा त तिम्रो नि हो मेरो पनि हो युरोपको नि हो अमेरिकाको नि हो एसियाको नि हो नि त्यो सार्विक महत्त्वको कथा सानो कथामा चाहिँ निकै महत्त्वपूर्ण कुरा उठाउनु भएको छ समग्रमा त्यो चाहिँ त्यो पर्यावरण त्यो इकोलोजी त्यो कुरा भनेको धेरै महत्त्वपूर्ण कुरा हो भनेर उहाँले बिम्ब चढाएको ल्याइदिनु भयो म महेश पौडेलज्यूकोमा आएँ आज यति मिठो सम्वाद भएको छ कि मलाई समय अलि तन्कियाउनु पाए हुन्थ्यो भन्ने पनि छ कुनै दिन फेरि यो बसले न भने अर्को दिन फेरि बोलाउँ भन्ने पनि लाग्छ मनमा महेश पौडेलज्यू अघि भन्नुभएको छ सुरुमै आज मैले समालोचक महेश पौडेललाई गेट बाहिरै छोडेर आधुनिता अन्त म सस्ता भएर आएको छु भन्नुभयो तपाईँले अघि भन्नुभयो नि यो छुपेका अनुहारहरू लुकेका अनुहारहरू ढाकेका अनुहारहरूको कुरा गर्नुभयो बस ढ्यापढ्याप हिर्काएर रत्नमार रत्नमार रत्मार भन्दै रत्न गरेको खलासी देख्दा सडकमा आँखा नदेखेकी तर पाँच रुपियाँ माग्दै हिँडेकी बुढियामा देख्दा देख बमको छर्रा लागेको एउटा नानी बाबामा मरेको देख्दा ती पात्रहरू देखिसकेपछि पहिलफि के लेख्नु लाग्छ कथा कि उपन्यास कि कविता कि त्यो तपाईँलाई तपाईँ त बहुविधामा हुनुहुन्छ नि त त्यसले झ्याप्पै तपाईँलाई हिर्काउने केमा हो यसको चाहिँ कुनै निश्चित त्यस्तो उत्तर छैन कहिलेकाहीँ चाहिँ देख्छु होइन त्यसले कविता यस्तो हुनसक्छ नि कविता बनाउँदा नि भित्रबाट पोखेर सकिन्न कथा बनाउँदा नि भित्र पोखेर सकिन्न कुरोहरू लेखिसकियो तर भित्र सकिन्न त्यस्तो हुन्छ नि कहिले त्यस्तो हुन्छ होइन अब एउटा म उदाहरण भन्छु यो सुकुम्बासी टोलमा यही थापाथलीको पुलमुनिको सुकुम्बासी टोलमा यसो घर हेरेँ म त्यो बाटो युनिभर्सिटी गइरहन्छु आइरहन्छु खोलाको बाटो टोल सुकुम्बासीको टोल, टोल हो झुग्गी झुपडी छ झारफुसका घरहरू छन् यसो बोरा छ होइन यसो बाहिरबाट कल्पना गरेँ त्यहाँभित्रको जिन्दगी त्यो घर पानी पर्यो भने पनि चुन्छ घाम पानीले पनि त्यसलाई सताउँछ भनेको एउटा त्यो बेसिक मिनिमम जिन्दगी तर त्यो घरको माथि मैले एउटा बडेमानको डिक्स एन्टिना देखेँ कि त्यो बडेमानको डिक्स एन्टिना र त्यो घरको झुग्गी झोपडी यसको बिचमा मैले कोरिलेसन खोजेँ एकछिन सोचे जहाँ खाना लाउनको समस्या छ होइन पेटको प्रश्न बढी छ जहाँ एक धरो लुगाको प्रश्न छ त्यो डिक्सेन्टिनाको के प्रयोजन होला भन्ने सोचे चिन्तन गरे अनि मलाई के लाग्यो भने यो पेट भरिएपछि के त पेट त जसो तसो भरिन्छ नि त मागेर खालान् काम गरेर खालान् अथवा एक धरो जस्तो भयो भने लुगा लाउँछन् नि लुगा लगाइसकेपछि जिन्दगी त्यहाँ त्यस पछाडि के त त्यस पछाडि त मान्छेलाई त्यो इन्टरटेनमेन्ट त चाहिँ रहेछ नि त जति नै गरिब मान्छे भए पनि त्यो डिक्सेन्टिनाले त्यो कुरा सजेस्ट गरौँ यसो सोचे एउटा कविता भन्छ जस्तो लाग्यो किनकि भन्नु त्यति छ कि मलाई एक वाक्यमा त्यहाँ भन्नुहुन्छ त्यसलाई कथा बना बोलाउनु जरुरी लागेन मलाई तर अघि मृगनयनीको कुरामा मलाई मृग नयनीसँग चाहिँ चा उसँग आँखा छैनन् भित्री चेतना छ भन्नु मात्रै छैन नि त अर्को पाटोमा हामीसँग जो आँखा छन् भन्छौँ हामीसँग त्यो दृष्टि चेतना छैन भन्नु पनि छ र दृष्टि चेतना छै नभएका कारणले हामीले कहाँ कहाँ गल्ती गरिरहेका छौँ भन्ने थुप्रै दृष्टान्तहरू पनि दिनु छ अन्त त्यो एउटा कविताले त त्यसलाई त न्याय गर्दैन नि कि त महाकाव्य लेख्नु पर्यो डाक्टर नवराज कथाको पटमा कुदिरहेको छु कथा मिठो ठाउँमा आएँ यो प्रश्न नसोधेको भए पनि हुने थियो यो फ्लोमा अलिकति म बाहिरै आएँ तर मलाई अहिले सुनिरहने देशभरिका मेरा तमाम तन्नेरेहरू हुनुहुन्छ मलाई आत्मविश्वास के छ भने दार्चुलादेखि ताक्लेजुङसँग र देशभन्दा बाहिर पनि धेरैजना तन्नेरहरू हुनुहुन्छ उनीहरूसँग प्रशस्त कथा छन् म यस पौडेलसँग जस्तै नि त धान नाचेको मात्रै देखेनन् होला धान नाच्दा खुट्टा भाँचेको पनि देखे होला नि ताप्ले जोमा होइन अनि दार्चुलामा त्यो धामी मात्रै बगेन होला धामी त महाकालीमा बग्यो बग्यो तर हृदयको महाकालीमा बगेका धेरै धामीहरू होला नि त त्यो हो त्यो देखेका भाइ बहिनीहरूले अब लेख्ने कसरी भन्ने कुराको शिक्षा प्राप्त होस् भनेर मैले यो प्रश्नमा अझ खुकुलो हुन खोजेको त्यही हो अब, अब हरेक मान्छेसँग कथा छ भन्ने कुरा चाहिँ प्रमाणित कुरा हो पहिलो शर्तित भनिसी एउटा मान्छे लेखक हुनु अघि उसले त्यो मान्छेलाई त पढ्नै पर्यो नि र पढ्नै पर्यो र मान्छेहरू के लागेको हुन्छ भने एउटा संशय हुन्छ कि जसलाई पनि कथा त छ तर मसँग भएको त्यो कथा कथा हुन योग्य छ कि छैन भन्ने एउटा संशय हुन्छ एक दोस्रो कुरो अचल कथाकारहरूले के गरिदिनु भयो भने ए ठुल्ठुलो महानगरमा त्यसको त्यो कार्यपीठिका बनाएपछि कथा हुन्छ अथवा स्वर कल्पनाको अर्कै लोकमा पुर्याएपछि कथा हुन्छ अथवा एउटा भव्य नायक खोजेपछि कथा हुन्छ अथवा विसङ्गतिलाई नबुझिएको तथाकथित बाद नगएपछि कथा हुन्छ भन्ने एउटा ठुलो हाउजी बनाइदिनु भयो तर चाहिँ हामीले मैले चाहिँ गर्ने कोसिस अब सफलता असफलता पछि आउला तर के हो भने सुदूर गाउँमा त्यस्तै धान नाचेको यहाँ लिम्बूहरूको एउटा कथा छ के चौतारीको भेट होइन उनीहरूको लुगा मैलो छ उनीहरूसँग गरिबी छ तर उनीहरू जहाँ जुन पिपलमा धान नाच राखिरहेका छन् नि उनीहरूको अनुहारमा एउटा स्थायी मुस्कान छ किनभने उनीहरूसँग वर्तमान पनि छ भविष्य पनि छ भनेको छु मैले के संकेत गरेको भने गरे जस्तो दार्चुलाका ती भाइलाई ए यति सामान्य कुरा पनि त कथा त बन्ने रहेछ त हाम्रो चाहिँ दिनचर्या पनि त कथा बन्दो रहेछ हामीले सोचेको होइन कुरा पनि त कथा बन्दो रहेछ यो अपरिचित अनुहारमा त गाउँ त कति छ कति छ गाउँ कति छ कति छौडेल देखिनुपर्छ भन्ने तपाईँको त्यो भारी त्यो बोझले खिचेको पनि छ चौध वर्ष अठाइस वर्ष पनि होला भोलि चौवन्न वर्ष हुँदै जाला तर यो महेश पौडेल चाहिँ यही नै रहन्छ मैले धेरै ठाउँ भनेको छु म सहर पसे सहर म भित्र कहिले पनि पसेन यत्रो वर्ष अब अङ्ग्रेजी साहित्य पढेको होइन अङ्ग्रेजी साहित्य पढाउने मान्छे त्यो मेरो आत्मामा पसेको भए यी कथाको कार्यपीठिका यस्तो हुन्थेन यी कथाको पात्र विधान यस्तो हुन्थेन त्यो एक जुवा घाम हुँदै भने जस्तो त्यस्तो नेपाली टिपिकल नेपाली फ्रेज चाहिँ यहाँ प्रयोग हुने थिएन र सबभन्दा ठुलो कुरा यो कथा संग्रह भवानी बिक्षुप्रति समर्पण हुने थिएन यो चाहिँ सेमल ब्याकेटमाथि समर्पित हुन सक्थ्यो यो हेरोल्ड प्रिन्टरमाथि सक्थ्यो यो सालबदर डालीमाथि समर्पित हुन सक्थ्यो होइन कता कता तर भवानी भिक्षुमा समर्पित छ गाउँ समाजका कथा छन् अनि बुढी आमाका कथा छन् बुढाबाका कथा छन् सानी नानीका कथा छन् अशोक सर अलिकति संक्षेपमा केही कुराहरू जोडिहालौँ त्रिभुवन विश्वविद्यालयको दुईवटा डिपार्टमेन्ट भेटिएको बेला अङ्ग्रेजी र नेपाली नेपाली डिपार्टमेन्टको खबर के छ नेपाली डिपार्टमेन्टको राम्रो छ सर हाम्रो विभाग चाहिँ नेपाली केन्द्रीय विभाग विश्वविद्यालयको इतिहास सँगसँगै जोडिएको दुई हजार सोह्र सालदेखि स्थापित भर्खर मैले नेपाली विभागको चिनारी ब्रसियर बनाउने जिम्मा पनि मैले पाएको थिएँ मैले धेरै अनुसन्धान गरेर भर्खर तयार गरेको छु आज हामी पैँसठी छैसठी वर्ष नेपाली भाषा साहित्य लोक साहित्यको जुन एउटा काम गरेका छौँ त्यो ठुलो काम भएको छ नेपाली विभाग मेरो निष्कर्ष के छ भने नेपाली विभाग नेपाली केन्द्रीय विभाग नेपाली भाषा साहित्यको ठुलो विरासत बोकेको संस्था हो भनेर मैले लेखेको छु त्यहाँ र अब केही विश्वविद्यालयका संयन्त्र विद्यार्थीका संख्या लगायतका केही केही प्राविधिक कुराहरूसँग हामी चाहिँ त्यसमा जुड्नुपर्नेछ चा। आज तपाईँले जुन ढङ्गले विश्लेषण गर्नुभएको छ जुन ढङ्गले भन्नुभयो हामीले एउटा सानो अन्तर्वार्तामा सबै चिज प्राप्त हुन्न हामी पछ्याइरहँला फेरि बहसहरू गरौँला तपाईँहरू दुईजनाले जे चिज भन्नुभयो विश्वविद्यालयको अभ्यास यस्तै खालको अभ्यासमा जाने सम्भावना तपाईँहरू जस्तो तन्नेरीहरूको प्रवेशपछि कतिको छ हामीले त्यो अभ्यास सुरु गरिसकेका छौँ विश्वविद्यालय भनिसकेपछि स्वाभाविक हिसाबले विद्यार्थीहरू भर्ना गरेर उनीहरूलाई निश्चित समयमा उत्तीर्ण गरेर पठाउनुपर्छ त्यो जिम्मेवारी विश्वविद्यालयसँग छ त्यो चाहिँ चा। शैक्षणिक प्रक्रिया पाठ्यक्रमका प्रक्रिया एउटा पर्ने एउटा हाम्रो सीमितता छ त्यो बाहेक पनि हामी भनेका भाषा साहित्यका चाहिँ अरू सरकारवालाहरू पनि हौँ भनेर नेपाली केन्द्र विभागमा हामीले एउटा शब्द साय भन्ने आठौं श्रृङ्खला हामीले पार गरिसकेका छौं नयाँ साहित्यिक बहस नयाँ पुस्तकको विषयमा त्यो विमोचनमा जस्तो फर्मेलिटीमा होइन निर्मम समीक्षा गरेर हामीले गर्ने एउटा अभ्यास सुरु गरेका छौँ मलाई विश्वास छ त्यो अलिकति संस्थागत हुँदै जान्छ होला चा भन्ने चाहिँ एउटा कुरा अलिकति अहिले छुट्टी जस्तो लागेको छ भवानी बिच्छुसित उहाँले चाहिँ किन चाहिँ यो जोड्नु भयो भन्ने हजुरले उठाउनु भयो अलि अलिक त्यो त्यो प्रश्न अलिक परिपाक भएन जस्तो लागेको छ चा। मलाई चाहिँ उहाँले के भन्नुभएको छ भन्दाखेरि हामी टुक्रियौँ भन्नुभएको छ कि उहाँले हामी टुक्रियौँ हामी चाहिँ भत्किँदैछौँ सामाजिक संरचनाबाट हामी किन विच्छेद भएको भन्नुहुन्छ एउटा सानो अबोध बालकको मिठो अबोध मुस्कानले त्यत्रो समाज जोड दिन सक्छ भने हामीभित्र किन चाहिँ हामी चाहिँ वल्लो पर्खालमा चाहिँ हामी मलामी जाँदा पल्लो पर्खालमा हामी चाहिँ र त्यसले किन गाइरहेका छौँ उहाँले भन्नुहुन्छ क्या त्यो एउटा अवोध बालक पात्र ल्याएर त्यो सबै विच्छेद भएको समाजलाई जुन जोड दिनुहुन्छ नि उहाँले अस्ति भनेको कुरा मेरो मनमा एउटा गरिरहेको छ हरेक मान्छेको मनभित्र एउटा बच्चा एउटा बालक अवोध बनाउँदो रहेछ भनेर उहाँले भन्नुभएको छ त्यो कुरा चाहिँ तपाईँको यो अपरिचित अनुहारका धेरै कथाहरूमा उहाँले यो कनेक्टर लगाउनु भएको छ र त्यो उपहार त सबै विषयवस्तु नै त्यही हो विच्छेद भएका नबोल्ने ऐचो पैँचो सार सपट त्यो दुईटा केही पनि नहुने भेटघाट पनि पर नहुने पर्खाल जोडिया छ नहुनलाई एउटा चञ्चले अवोध बालकले सबैलाई त्यो कुडु भन्ने बालक छ हेप्पी बर्थडे कुडुले त सबैलाई जोड दिन्छ सबै आफन्त हुन्छन् भरे त्यो बालक चाहिँ बाबासँग चाहिँ जागिरको हिसाबले सरुवा भएर पोखरा जान्छ सबै रुन थाल्छन् समाज उहाँ पर्छ हजुरआमा रुन थाल्छन् अनि अब नरहनुहोस् हजुरआमा उसले हामीलाई जोडेर गएको छ हामीलाई साथी बनाएको छ हजुरआमाले के भन्छन् अब म सय वर्ष बाँच्छु बाबु म मर्दिनँ त्यो बिम्ब उसले त्यहाँ उठाइदिएको छ नि हामी विच्छेद हुने त केले रहेछ त भन्दाखेरि हाम्रो चाहिँ आत्मीय एउटा प्राकृतिक सद्भाव नभएर विच्छेद भएको रहेछ नि त एउटा बालकको अवोधपनले कसरी जोड दिएको छ भनिसकेपछि त बालकको अवोधपनभित्रको त्यो निस्वार्थपन हामीभित्र हुँदाखेरि त स्वतः समाजको सामाजिक संरचना त जोडिने रहेछ नि त ऐचो पैँचो त चल्दो रहेछ नि त उहाँले त कथामा चाहिँ सानो कुरा उठाउनु भएको छ तर विशाल रूपमा चाहिँ त्यसलाई चाहिँ बाहिर प्रकटित गरिदिनु भएको छ र मैले भनेको छु तपाईँ कथाभित्र चाहिँ त्यो एन्टी करेन्ट मैले त्यो एनालाइसिस गर्नै बाँकी छ त्यो भित्र चाहिँ नदेखिएको एन्टी करेन्ट जता बग्नुपर्ने हो त्योभन्दा फरक तरिकाले तपाईँ बग्नु भएको छ त्यसले चाहिँ महेश पौडेलको अपरिचित अनुहारलाई धेरै समयसँग बचाउने त्यसको चाहिँ चुरो कुरो पनि त्यही हो भन्ने कुरा चाहिँ मैले उहाँलाई सङ्केत गरेको छु मलाई त विश्वास छ यो धेरै पाठकहरूले धेरै समयसम्म यो कथाहरू पढ्ने छन् महेशले अझै योभन्दा उत्कृष्ट कथाहरू लेख्नको लागि अहिले उहाँले अझ अझै तपाईँले अझ खुल्लाउन चाहेको र एउटा खोल्नु भएको छैन जुन दिन महेश पौडेलले यो आम धरातल छोड्यो भने त महेश पौडेल यो रूपमा रहँदैन उहाँले भन्न चाहिँ भन्न भन्न खोज्नुभयो तपाईँले भन्नुभएको थियो उहाँ चाहिँ म सहर पसि नसकेको मान्छे भन्नुभएको छ नि उहाँ म भित्र भन्नुभएको छ नि यो धरातल मलाई चाहिँ विश्वास छ उहाँले छोड्नु हुँदैन यदि छोड्नु भयो भने त्यो दिन चाहिँ महेश्व पटेलको चाहिँ यो सृजनशील एउटा चाहिँ त्यसले चाहिँ टेको पाउने अर्को अपरिचित अनुहार नआउन सक्छ त्यो कुरा चाहिँ उहाँले भन्न भन्न खोज्नुभयो तर ट्याक्क पुर्याएर चाहिँ त्यो भन्नुभयो त्यसो भएर चाहिँ मलाई त विश्वास छ म आफू साहित्य पढाउँछु पढ्छु पनि मन लाउँदा लेख्छु म यस पढे अलिकति सार्वजनिक चाहिँ भइरहेको छैन होला अब समय सन्दर्भले किन भन्दा हाम्रो जिन्दगी भनेको चालिस बयालिस वर्ष म भएँ व्यक्तिगत करियर बनाउँदा नै म यहाँसँग अलमल अब म विश्वविद्यालयको एउटा जिम्मेवार शिक्षक हुँ मैले विद्याभारदी गरेको छु मैले आफ्नो चाहिँ व्यक्तिगत चाहिँ पेट पूजा गर्ने एउटा आधार बनाइसकेको छु अब जाने मेरो अन्त ठाउँै छैन भाषा साहित्य बाहेक मेरो अर्को प्लेटफर्म छँदै छैन म राम्रो गरे पनि नराम्रो गरे पनि बुझे पनि नबुझे पनि म खेल्ने ठाउँ यही हो महेश पढेल जस्ता चाहिँ युवा साथीहरू पनि हुनुहुन्छ छाप्रो एउटै हो हाम्रो अफिसको उतापट्टि अङ्ग्रेजी हो यतापट्टि नेपाल हामी भेट हुन्छौँ चिया खान्छौँ गफ गर्छौँ र मलाई एकदमै खुसी लागेको छ अहिले हामीले छलफल गरे जस्तो कुरो अङ्ग्रेजी विभागमा हुन्छ कि हुँदैन अङ्ग्रेजी विभागको पाठ्यक्रमले र कक्षा कोठा बाहिरका कार्यक्रमहरूले नेपाली साहित्यलाई सम्बोधन गर्न चाहिँ धेरै टाइम चाह। लाग्यो धेरै समय लाग्यो पाठ्यक्रमले चाहिँ पाश्चात्य साहित्य पढाइरह्यो दशकमासम्म यद्यपि केही प्राध्यापकहरूले नेपाली साहित्यमा काम गर्नुभयो जस्तो प्राध्यापक अभि सुवेदी टिपी भण्डारी होइन यस्तो प्राध्यापकहरूले जस्तो उहाँहरूले त आफूलाई खडा नै गर्नुभयो एउटा दिशा दिनुभयो यद्यपि पाठ्यक्रमभित्र र विश्वविद्यालयको अङ्ग्रेजी युवाको कार्यक्रमभित्र नेपाली साहित्यले प्रवेश पाउन चाहिँ लामो समय लागेकै हो यो कुरा चाहिँ मैले स्वीकार गर्दछु तर पछिल्लो दशकमा एउटा के चाहिँ भएको भने जस्तो म पनि म गइसकेपछि मैले देखेको होइन क्रिएटिभ लिटरेरी फोरम भन्ने विद्यार्थीहरूको फोरम बन, बन, बनाइयो त्यो चाहिँ विशुद्ध नेपाली साहित्यको घनघचीको बहस गर्ने ठाउँ नेपाली श्रष्टाहरू उभ्याउने ठाउँ र हाम्रा विद्यार्थीहरूलाई हेर श्रष्टाहरू भनेका यस्ता हुन्छन् उनीहरूको विचार यस्तो हुन्छ किताबमा मात्रै पढेर पुग्दैन भन्ने एउटा चेतना जगाउने काम एक दशक जति भयो त्यो जारी छ एउटा कुरो यो भयो अर्को कुरा पछिल्लो दशकमा अर्को एउटा मैले देखेको के छ भने अंग्रेजी साहित्यको पाठ्यक्रमभित्र नेपाली साहित्यले प्रवेश पाएको छ हामी नेपाली साहित्यलाई नेपाली भाषामै त पढाउन मिल्दैन त्यो त अङ्ग्रेजी विभाग हो होइन तर नेपाली साहित्यको उत्कृष्ट कृतिहरूको अनुवाद राखेर नेपाल स्टडिजको कोर्स बनेको छ त्यो पढाइन्छ त्यो एउटा ठुलो परिवर्तन हो भन्ने मलाई लाग्दछ कि ने अङ्ग्रेजी विभागले पनि नेपाली साहित्यको महत्तालाई रिकगनाइज गरेको कुरा त हो नि र अर्को एउटा अन्तिम कुरा के छ भने हाम्रा चाहिँ हाम्रो विभागले गराएका पिएचडीका शोधहरू अथवा एमफिलका अथवा एमए का शोधहरूको विषयवस्तुहरू अहिले गएर धेरै हदसम्म नेपाली साहित्य हुन थालेको छ <laughs> यी तिन चारवटा क्रमिक परिवर्तनहरू छन् म त खुसी छु किनकि मेरो त पेटमा अङ्ग्रेजी होला मेरो आत्मामा सधैँ नेपाली छ अङ्ग्रेजी मात्रै लेखेरै गएको भए पनि हुन्थ्यो त्यो म गर्न सक्थेँ पनि होला होइन तर म यसरी नेपाली साहित्यभित्र प्रवेश गरेँ जो नेपाली भित्र भेट्छु नेपाली भाषामा लेख्दा बोल्दा भेट्छु त्यो अङ्ग्रेजीमा लेख्दा बोल्दा म भेट्दिनँ त्यसले गर्दाखेरि हामी जस्तै यसरी सोच्ने पनि थुप्रै साथीहरू हाम्रो विभागमा हुनुहुन्छ र अन्तिम कुरा चाहिँ डाक्टर अशोक र म यी सँगसँगै छौँ सँगसँगै छौँ यो एउटा प्रतीकात्मक कुरा के भने यतिको निकटता यतिको सहकार्य यी दुई विभाग बीच होस् भनेर कल्पना त देशले गरेको त धेरै भयो बीचमा नभएको होइन भएको हो तर त्यो टुट्दै जोडिँदै टुट्दै जोडिँदै गरेको होइन यसो नेपाली विभागका साहित्यका कार्यक्रमहरूलाई अङ्ग्रेजी विभागले कतिको सपोर्ट गरेको छ सहकार्य कतिको का छ भन्ने प्रश्न जहिले प्रश्नको घेरामा तर अब म आशा के गर्छु भने यस्तै यस्तै उस्तै छिमलका उस्तै चिन्तनका मान्छेहरू आएका छौ भाषाको फरक भएर के भयो आत्मा उस्तै छ चिन्तन उस्तै छ भने अबका दशकहरूमा चाहिँ धेरै घनघच्चीका सहकारीहरू हुन्छन् र त्यसले नेपाली साहित्यलाई फाइदा गर्छ भन्ने मेरो दृढ अरू बाहिर आउन नसकेका अपरिचित अनुहारहरूलाई हामी लेख्न प्रेरित गर्छौँ र अपरिचित अनुहारहरूले अपरिचित अनुहार पात्रहरूमाथि नै लेख्नलाई प्रेरित गर्छौँ त्यो त्यो प्रेरणा चाहिँ अक्षुण्ड रहने बेला धेरै धेरै धन्यवाद बुझाना विद्वानहरूलाई तपाईँले बोलाइदिनु भयो म त स्कुल जीवनदेखि रेडियो नेपालमा तपाईँको आवाज सुन्दै हुर्किएको हामी त तपाईँसँग अन्तर्वार्ता दिन पाइयो गर्व पनि लागेको छ तपाईँको महाकाव्यको विमोचनमा पनि सहभागी हुन पाइयो त्यसले पनि पक्कै सफलता पाउनेछ किन भन्दा तपाईँले अब एउटा आफ्नो धारभन्दा एउटा मिसनमा ले काम गर्नुभएको छ तपाईँले पनि शुभकामना हामीलाई बोलाइदिनु भयो बो। हामी अब धन्यरी पुस्तकै मान्छेहरूलाई बोलाएर जो बस मैले राम्रै भयो जस्तो मानेको छु आदरणीय पाठकहरूको प्रतिक्रिया पनि अथवा हाम्रो श्रोताहरूको प्रतिक्रिया पनि हामी सुन्ने नै छौँ र म धेरै धेरै धन्यवाद धन्यवाद धेरै धेरै नमस्कार आजको मधुबन दु� यही सकिन्छ आज धन्यवादको डाक्टर अशोक थापा जो नेपाली नाटकहरूको एकजना गम्भीर अध्यता समालोचक हुनुहुन्छ र तृणव विश्वविद्यालयको नेपाली विभागमा प्राध्यापन गर्नुहुन्छ डाक्टर अशोक थापा र तृणमूल विश्वविद्यालयको अङ्ग्रेजी विभागमा प्राध्यापन गर्नुहुन्छ महेश पौडेल दुवै विद्वानलाई हार्दिक धन्यवाद भनेर आजको म यहीँ टुङ्ग्याउँछु मेरो प्राविधिक साथी सुलोचना बज्राचार्य